नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जनचासोमा। चिन्ता, चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा, दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूलाई हामी प्रदान गर्दै आइरहेका छौँ। कहिले हामी यहाँको विद्यालयमा पुग्छौँ, कहिले हामी बजार पुग्छौँ, कहिले हामी सिमानाका पुग्छौँ, हामी निरन्तर हर पल 24 घन्टा खबरदारीको लागि तत्पर छौँ। देश सबै कुरामा आत्मनिर्भर हुन सकेको छैन। बाहिरबाट हामी अझै पनि धान, चामल, चिनी आयात गरिरहेका छौँ। यो जगजाहिर विषय छ, तर देश चिनीमा चाहिँ आत्मनिर्भर हुन खोजिराखेको छ। तर किन हो उखु खेती घट्न थालेको छ। फेरि पनि बाहिरबाट चिनी ल्याउने खेल सुरु भइसकेको छ, किनभने किसानलाई हतोत्साहित गर्ने, उद्योगलाई धराशाही पार्ने र बाहिरबाट चिनी ल्याउँदाखेरि त कमिसन खान पाइन्छ नि त, मालामाल हुन पाइन्छ नि त। हो, त्यसैले पनि हुनुपर्छ। किसानलाई यतिखेर भुक्तानीमा झन्झट दिइराखेको छ, समयमा मूल्य तोकिँदैन, समयमा उखुली दिँदैन, लिए पनि झुलाइदिन्छ। यो समस्या वर्षौँदेखि चल्दै आइरहेको छ। देशमा यसपालिको लागि उखु तयारी भइसकेको छ, खेतमा उखु पाकिसकेको छ, तर अहिलेसम्म मूल्य तोकिएको छैन। किसान कहिले मूल्य तोकेला र उखु काटेर चिनी मिलमा दिउला भनेर बाटो हेरेर बसिरहेका छन्, तर देशका राजनेताहरू रमाइरहेका छन् अर्कै कुरामा, अर्कैतिर। यता उखु किसानहरू मरिराखेका छन्, सडकमा चिच्याइरहेका छन्। हामीले उब्जाएको उखुको मूल्य कहिले हो तोकिने, कहिले हामीले काट्न पाउने हो, आशमा बसेका छन्। यस्तै भइराखेको छ। यतिखेर हामी महोत्तरीको रामनगर स्थित उखु खेतमा छौँ। तपाईँ देखिराख्नु भएको छ उखु किसानको पीडा कति छ भन्ने कुरा, त उखु किसानलाई मात्रै छ, राज्यले त सम्बोधन गरेकै छैन। धेरै हल्ला गऱ्यो भने मूल्य तोकिदिन्छ, उद्योगपतिले ढिलै भयो भने उखु किनिदिन्छ, त्यसपछि त उखु किनिसकेपछि उद्योगले चिनी बनाइसकेपछि किसानलाई पेमेन्ट दिनलाई झुलाउँछ, पैसा दिँदैन। उसकै चिनी बेचेर, किसानले उब्जाएको उखुको चिनी बनाएर बेचेर उद्योगपति मालामाल हुने, किसान चाहिँ सडक आन्दोलन गर्नुपर्ने, पैसा लिनको लागि धरना बस्नुपर्ने। यस्तै छ देशमा। हौ, आज हामी यिनै विषयमा कुराकानी गरिरहेका छौँ र अन्तिम समयसम्म यो भिडियो हेर्ने होला। सकेसम्म यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, किनभने देश उखुमा आत्मनिर्भर हुन खोजिराखेको छ, चिनीमा आत्मनिर्भर हुन खोजिराखेको छ, तर कुतत्वले उखु किसानलाई चपेटामा पार्ने कोसिस गरिरहेको छ। हामी उखु किसानसँग उखु खेतमा कुराकानी गर्न आएका छौँ। मेरो नाम रामभजन महतो, घर गौशाला नगरपालिका 11। म 25 वर्षदेखि खेती गर्दै आइराखेको छु, तर अहिलेसम्म नेपाल सरकारले कृषि प्रधान देश हो भन्ने मात्रै छ, काममा अलिकति पनि छैन। किनभने नेपाल सरकारले अनुदान दिएको रकम हामीले चिनी मिलमा पाउनुपर्ने भुक्तानी पाइसकेका छु, 65 रुपियाँ अनुदान दिएको छ प्रति क्विन्टल, अहिलेसम्म भुक्तानी गरेको छैन। त्यही कारणले खेतीहरू धराशाही हुँदै गइरहेका छ उखुको। कति खेती लाउनु भएको छ तपाईँले यसपालि? म 4 बिघा जति खेती लगाएको छु, तर टाइमली पर्मेन्ट नपाएर हामीसँग लोन पनि तिर्न गाह्रो भइरहेछ। किन यस्तो भइराखेको छ? किनभने सरकारले टाइममा उखुको मूल्य तोक्दैन, उद्योगपतिहरूले त्यो सरकारसँग मिलेको छ र टाइममा पर्मेन्ट पनि गर्दैन हाम्रो, र यो सरकारलाई अब कमिसनमा उद्योगपतिले दिइरहेछ कि के गरिरहेछ, किसानलाई त कुनै थाहा हुँदैन। उद्योग मन्त्री मत्रिका प्रसाद यादव हामी चाहिँ मिलगेटमा धरना बसेको थियो र हामीलाई भन्यो 1 हप्ताभित्र भुक्तानी चालु गराइदिन्छु, तर उहाँले चाहिँ 6 महिना पछाडि धकेलेर लग्नुभयो र पर्मेन्टको लागि केही सुनवाई लिनु भएन हाम्रो उद्योगपति। हामी
छ महिनासम्म यो मिलगेटमा आन्दोलन गरेको छु र छ महिना पछाडि हामी भुक्तानी लियो। तर के भन्नुभयो भाषणमा मात्रै कि हामी उद्योगपतिलाई थुनामा राखिदिन्छौँ। उद्योग मन्त्रीले हाम्रो मन्त्रिका प्रसाद यादवले भन्नुभयो हाम्रो हामीसँग विश्वास थियो कि हाम्रो यो धुन्सा जिल्लाको मन्त्री हो, हाम्रो मधेसको मन्त्री हो, हामीसँग जो बोली विचार गर्दैछ हामीमाथि। तर उहाँले चाहिँ विचार गर्न सकेन। किन यस्तो भइराखेको छ? किन यस्तो भइराखेको छ भने हाम्रो देशमा उद्योगपतिहरूले यो नेपाल सरकारलाई जुन विभागको मन्त्री हुन्छ उहाँलाई कमिसन दिइराखेको छ अनि त्यही कारणले हाम्रो किसानहरू धराशाहीमा परिरहेछ। उखु खेती गर्न कतिको गाह्रो छ? उखु खेती गर्न धेरै गाह्रो छ। अहिले लेबरको रेट चाहिँ प्रति दिनको ज्याला 600 रुपियाँ पुगिसक्यो। हाम्रो भुक्तानी चाहिँ 6 महिना पछाडि हुन्छ। हामी लोन लिएर लेबरलाई भुक्तानी दिइराखेको छु, त्यही कारणले हाम्रो चाहिँ लोन पनि तिर्न गाह्रो भइरहेछ। नेताहरूले के भन्छन् त चुनाव बेला आएपछि? चुनावको बेलामा आएपछि भन्छ हाम्रो सरकार हुन्छ, समृद्धि नेपाल बनाउँछौँ, यस्तो गरिदिन्छौँ, भन्नाइ मात्रै हो, गराएको छैन। योभन्दा अगाडि राजतन्त्र हुँदाखेरि हाम्रो धान, चामल, चिनी, ऊन योहरू निर्यात हुन्थ्यो बाहिर विदेश। तर अहिले हाम्रो लोकतन्त्र गणतन्त्र भइसकेपछि हाम्रो देशमा आयात मात्रै भइरहेछ, निर्यात भइरहेको छैन। हाम्रो जनतालाई, यो देशको जनतालाई मात्रै भाषणमा सीमित राखेको छ यहाँको नेताहरूले। यतिखेर हामी देशकै सबैभन्दा ठुलो उद्योग एभरेस्ट चिनी उद्योगमा हामी यतिखेर छौँ, महोत्तरीको रामनगरमा। उखु तयारी भइसकेको छ, मिल पनि चल्ने तर्खरमा छ, कहिले चल्ने र त्यसको लागि के भयो, के हुँदैछ, यस विषयमा तपाईँलाई हामी जानकारी गराउन चाहन्छौँ तमाम किसान दाजुभाइ तथा दिदीबहिनीहरूलाई। यतिखेर हाम्रो साथमा हुनुहुन्छ एभरेस्ट चिनी मिलका जिएम कृष्ण चन्द्र दास, उहाँसँग हामी कुराकानी गर्दैछौँ। मिल तयारी अवस्थामा छ। अब हामीले चाहिँ फर्स्ट विक अफ पुसको पहिलो सातामा सञ्चालन गर्ने चाहिँ अहिले प्लानिङ गरेका छौँ। अब मिलहरू पनि छन्, अब त्यसैले एकै टाइममा चाहिँ जेनरली मिल चाहिँ चल्छ। जस्तै चाहिँ यस्तै क्यापेसिटीको इन्दु शङ्कर हो। अब इन्दु शङ्कर पनि मलाई लाग्छ गङ्गा पूजा भइसक्यो, त्यो पनि पुस फर्स्ट विकदेखि चल्नेवाला छ। हामी पनि फर्स्ट विकदेखि त्यो सुरु हुने बित्तिकै हामी पनि चलाइदिन्छौँ। दैनिक कति क्रसिङ गर्ने क्षमता छ? दैनिक यसको 50,000 क्विन्टल क्रसिङ गर्ने क्षमता छ। अब त्यसमा चाहिँ अब उखु एभाइलेबिलिटीको आधारमा हुन्छ। अब दिनमा 50,000 आयो भने 50,000 हामी क्रस गरिदिन्छौँ। अब हामीले लास्ट इयरभन्दा यो यसपालि चाहिँ चारै मिल चलाउने उसमा छौँ, किनकि किसानहरूको चाहिँ अहिले के हामीले चाहिँ सर्वेमा के हेरेका छौँ भने खुट्टी उखु बढी छ यसपालि र प्लान्ट उखु कम छ। त्यसैले चाहिँ हामी छिट्टै मिल चलाइदिएपछि किसानहरू पनि खुसी हुन्छन्, उनले चाहिँ अब केही ग्यापमा केही बाली लगाइहाल्छन् खेतमा, अनि त्यसले गर्दाखेरि हामी चाहिँ छिट्टो चाहिँ मिल चलाउने तर्खरमा छ। अहँ, मिल चलाउने तर्खरमा हुनुहुन्छ, किसानको खेतमा उखु तयारी छ, भावै तोकिएको छैन, कसरी चल्छ मिल? भावको लागि चाहिँ काठमाडौँमा अब ट्रेडिसनल कमिटी छ, गभर्मेन्टको, किसान सङ्घको अनि चिनी उत्पादक सङ्घको। अब त्यसमा चाहिँ एकपटक कुरो भइसकेको छ, अब चाहिँ त्यसैको लागि हामी पर्खिरहेछौँ। अब कुरो मिल्ने बित्तिकै हामी मिल्छ। के छ उद्योगपतिले किसानको उखुको मूल्य कति दिन लागेको छ, के छ अहिले? त्यसमा चाहिँ अब त्यो हामीलाई अहिले प्रश्न चाहिँ यस वर्षको थाहा भएन। लास्ट इयर 536 रुपियाँ थियो। अब त्यसमा चाहिँ गभर्मेन्ट जुन अनुदान दिन्छ त्यो जोडेर अब यसपालि कति चाहिँ रेट हुन्छ त्यो अहिलेसम्म फाइनल भएको छैन। अब अहिलेसम्म हाम्रो जो 72 पैसा 65 रुपियाँ 28 पैसा बाँकी थियो त्यो अहिलेसम्म दिएको छैन र यो नदिनजेलसम्म त किसान त हरास खाइरहेको छ अहिलेसम्म। र अहिले यो यसपालिको उखुको खेती पनि अहिले हरासमेन्ट भएर गइरहेको छ, किनकि किसानले समयमा पैसा पाएन भने खेती के गर्नु? कि लेबर अहिले यति महँगो छ, लेबरमा बिना नगदीले लेबर कामै गर्ने,
अब त्यसले समस्या भएर किसान अब त्यसै पनि मरिरहेको छ कि. अब यो राजनीति वास्तवमा यो यो देशको नेताहरू छ भनौँ, राजनीति गर्नेहरू, यो यसले यसलाई कसरी लैजान्छ, किन गर्दैन? यो त वर्षौँदेखि एउटा स्थायी सरकार भएन भनेर भनिरहेको थियो. अब थाई सरकार देशमा थाई सरकार पनि छ होइन, अहिले यो सरकारको दुई कार्यकाल पनि बित्न लागिसक्यो, दुई वर्ष बितिसक्यो, दुई आर्थिक वर्ष देश चलाइसकेको अवस्था छ. यो किन यस्तो भइरहेको छ? किसान जहिले नि मरिराखेको छ, जुन बेला पनि किसान मरिरहेको छ, तर हेर्नेवाला कोही छैन. यो गभर्मेन्ट भनौँ न, अब यो त पूर्ण बहुमतको गभर्मेन्ट हो नि, यसले त जे पनि गर्न सक्छ नि, तर गरिरहेको छैन. किन कहाँबाट यो भइरहेको छ सञ्चालन? हामीले के उद्योगपतिसँग सरकार मिलेको छ? मलाई त त्यस्तै लागिरहेको छ. कस्तो कस्तो कमिसन खान्छ होला के छ? उद्योग मन्त्रीले यहाँ आएर आफैले भनेको हो कि म चार खालमा भित्र राखेर उद्योगपतिहरूलाई हामी पैसा किसानको दिलाउँ. भयो के खोइ भयो के वा जो जुन पैसा पाउनुपर्ने टाइममा त्यो लम्बिएर गएर पैसा जुन पैसा एक पैसा पनि किसानको काम लाग्यो. आयो यता आयो उता गयो, एकमुस्ट पैसा आयो भने त अलिक केही काम हुन्थ्यो, तर त्यो त्यो त भएन. त्यो त्यो हिसाबले त अब के हामीले के बुझ्छौँ? हामी त बुझ्छौँ कि उद्योग मन्त्री र के उद्योगपति मिलिरहेको छ. अब पैसा कमिसनमा गइरहेछ या त्यसै गइरहेछ कि मुख हेरेर गइरहेछ उद्योगपति उद्योग मन्त्रीलाई थाहा. खेती त धाराशाही हुने भयो नि त यस्तो अवस्थाले. एकदम निश्चित हो. यसै पालि जुन अब 40 लाख क्विन्टल 42 लाख क्विन्टल यहाँ बेलाइ हुन्थ्यो, यसपालि मलाई लाग्छ कि 20 पनि 25 पनि पुग्छ. यो मुख्य कारण चाहिँ के भयो? खेती मुख्य कारण यही हो, खेती हरासमेन्ट भइरहेछ, टाइममा पैसा किसानले पाउँदैन, त्यसले गर्दाखेरि खेती किसानले कम गर्छ, अब अर्को अर्को खेतीतिर जान्छ. तर देशले चाहिँ सुखी नेपाली र समृद्ध नेपाल बनाउने भनेर नारा लिएको छ हाम्रो प्रधानमन्त्री. म भनाइ मात्रै, गराइ केही छैन. के गर्नु? गभर्मेन्ट गभर्मेन्टको जो कमजोरी हो, म त यही बुझ्छु. गभर्मेन्ट भन्छ एउटा कुरो, गर्छ एउटा कुरो. भन्न भनिन्छ उखु उखुलिय हुन्छ, तर उब्जाउने किसानलाई त्यसको व्यथा कति छ भन्ने कुरा कसलाई थाहा छ र? राज्यले उखु किसानलाई अवमूल्यन गरेको छ, उद्योगीले पेली दिएको छ जसरी उखुलाई क्रसिङ गर्छ र चिनी बनाउँछ, हो त्यसै गरी पेली दिएको छ. उखु किन्छन्, पैसा दिँदैनन्, झोलाउँछन्, सरकार पनि उद्योगीकै पक्षमा भइदिन्छन्. यो समस्या वर्षौँदेखि देशभरिका किसानहरूले भोग्दै आइरहेका छन्। यस वर्ष पनि खेतमा उखु पाकिसक्यो, नयाँ उखुको मूल्य नै तोकेको छैन, पुरानोको भुक्तानी अझै बाँकी छ. हेर्नुहोस् त उखु किसानको अवस्था, यसपालिको उखुको मूल्य तोक्ने विषयमा के भइराखेको छ? महतरीका एकजना उखु किसान नेता नरेश सिंह कुशवाहा हाम्रो साथमा हुनुहुन्छ. कति पैसा दिने भनेको छ के, कति दिने यसपालि? त्यो कुरा त अहिलेसम्म केही आएको छैन. एकजना उद्योगपति हाम्रो रिलायन्स सुगर मिलका मालिक राजकुमार अग्रवालजीले उहाँले के भन्नुभयो कि यो 456 रुपियाँ जुन 56 पैसा छ, पुरानो 76-76 नेपाल सरकारले तोकेको मूल्य 465 रुपियाँ 28 पैसा र 65 रुपियाँ 28 पैसा नेपाल सरकारबाट पाउने अनुदानमध्ये हामीले त्यो पैसा त्यति पैसामा मिल चलाउन सक्दैन, हामीलाई घाटा भइरहेछ. त्यति कुरा अहिलेसम्म मात्रै आएको छ, त्योभन्दा अगाडि अहिलेसम्म केही कुरा भएको छ. जुन प्रत्येक वर्ष उखु किसानको हालत यही हुन्छ, समयमा खाद मल पाउँदैनन्, बल्ल बल्ल खेती लाउँछन्, वर्षभरि मेहनत गरेर खेती लाउँछन्, काट्ने बेलामा चिनी मिल चलिदिँदैनन्, चले पनि चलान पुर्जी आपूर्ति पुर्जी मिल्ने दिँदैनन्, त्यो पनि खेतमै सुकेर जान्छन्. बल्ल बल्ल किसानको उखु 1.5 वर्षपछि बल्ल खेतबाट कटान हुन्छ र मिल लिन्छन् र त्यो पैसा दिनलाई पनि वर्ष दिन लगाइदिन्छन्। अर्थात् वर्षे बाली भनिएको उखु खेती 2.5 वर्षसम्म पुगिरहेको छ, यो नेपालको सन्दर्भमा एउटा जगजाहिर विषय छ. यो त वर्षै नै यस्तै समस्या आइराखेको छ, यसलाई एउटा हल गर्नको लागि दीर्घकालीन उपाय चाहिँ के सोच्नुभएको छ तपाईँले? यो त वर्षै नै, यो 2-3-4 वर्षदेखि यस्तो परिस्थिति आएको छ वर्षै नै. अब हामीले भन्ने ठाउँ हाम्रो हो, नेपाल सरकारमा गएर हामीले सबै कुरा राख्छौँ, तर सरकारले यसमा वृहत रूपमा ध्यान दिएको छ. किन
यो उखुलाई नगदे बाली भन्छ, तर रोपाइदेखि कटानसम्म र भुक्तानीसम्म अढाई वर्ष तिन वर्ष लाग्छ भुक्तानी लिनलाई किसान। किसानले आफ्नो अब सम्पूर्ण किसानको आफ्नै पैसा हुँदैन, कुनै साउ महाजनसँग लिएको हुन्छ, कुनै कसैले ब्याङ्कसँग लिएको हुन्छ, कर्जा पैसा लिएर खेती गर्छ, समयमा हाम्रो उखुको भुक्तानी आउँछ, हामीले तिर्दिन्छौँ, पैसा त्यसबाट पनि बच्छ, बच्चा घर गृहस्थी चलाउँछ, तर त्यो भइरहेको छैन। अब र अर्को समस्या के आइरहेछ फेरि यहाँ दुई वर्षदेखि, अब युरिया पाउने बेलामा डिएपी पाउँछ, डिएपी पाउने बेलामा युरिया मल पाउँछ, हजुर, त्यो पनि अब 800 पाउने युरिया 1200-1300 रुपियाँमा बिक्री हुन्छ, र डिएपी अहिलेको परिस्थितिमा 2200-2250 रुपियाँ नेपाल सरकारले तोकेको छ मूल्य, त्यो पनि अहिले 2600-2700-2800 रुपियाँसम्म पुगिसक्यो, त्यो पनि किसानले आफ्नो जरुरतको मुताबिक पाइरहेको छैन। अर्को यहाँ लागत कस्ट अब दिनादिन बढिरहेछ, यसको बारेमा पनि सरकारले सोच दिनु पर्यो, लागत कस्ट घटाउनको लागि अब कृषि औजारमा अनुदान दिएपछि व्यवस्था मिलाइदिनु पर्यो, त्यसले लागत कस्ट गर्छ। हार्भेस्टिङ मेसिन अहिले सबभन्दा ठुलो यहाँ समस्या के भइरहेछ, खेती पलायन हुने एउटा सबभन्दा ठुलो समस्या हो कटानको, कटानमा अहिले अब लेबरले जो मुखमा आयो त्यही कुरा भन्छ, अहिले 100 रुपियाँ क्विन्टलसम्म कटानको खालि कटान र लोडिङको चार्ज भइसक्यो, यो चार्ज तिरेर किसानलाई एक पैसा पनि खेतीमा बचिरहेको छैन, त्यस कारणले बाध्य भएर किसान उखु खेती छोडेर पलायन हुने अवस्था आइसक्यो। यता कता हामी सुन्न पाइरहेका छौँ, यो जनमौलीमा आइरहेको छ कि हामीले किसान नेता चुन्यौँ, किसान नेता पनि उद्योगीसँग मिल्यो भनेर, त्यस्तो छैन भने अनि उद्योगीले जे जे भन्छ त्यति किसान नेताले मानिरहेछ, त्यस्तो त अहिलेसम्म केही भएको छैन। त्यसो भए किन यो रवैया किन दोहोरिन्छ यसरी, किसानले उब्जाउने खेती लाउने गोजीबाट पैसा खर्च गर्ने ऋण बोक्ने अनि उल्टै ऋणमाथि ऋण किसानलाई थुपार्दै जाने पेल्दै जाने, उता ब्याङ्कबाट चाहिँ तपाईँको ऋण लिँदाखेरि ब्याज तिर होइन नत्र लिरानी गरिदिन्छ भनेर परिपत्र आउने, यता उब्जाएको खेती चाहिँ साउलाई जिम्मा लगाएर सडकमा आउनुपर्ने अवस्था चाहिँ किन आउँछ त? यो अवस्था त अब यसमा त सबभन्दा कमजोरी भन्नु पऱ्यो राज्यको हो, अब किसान यहाँनिर लाखौँ छ, उद्योग 10-12 छ, उनीहरूको सङ्गठन विचार पनि मिलिहाल्छ, हाम्रो किसानको त अब यति लाखको सङ्ख्यामा छ, उनको खेतमा पाकेको हुन्छ हामीले रोक्न पनि मिल्दैन, परिस्थिति त्यहाँनिर यस्तो छ, तर कुनै ठाउँमा त्यस्तो भएको छैन, उद्योगसँग न किसान नेता मिल्या छ, न उद्योग आफ्नो हिसाबले यहाँ अब किसानलाई पेलेर सरकारलाई नै जैसे त्यहाँ अब गुर्की देखाइरहेछ, त यो किसानलाई कसले जैसे टेर्छ, किन टेर्छ उद्योग, सरकारैलाई जब टेरिरहेको छैन यो उद्योगपतिहरूले त किसानलाई के टेर्छ, किन नटेर्यो होला सरकारलाई, अब किन नटेर्यो होला त उद्योगपति जानुहोस् या सरकार जानुहोस्, अब भोट लिने बेलामा त सर नेताले त्यही भन्छ कि तपाईँहरूको जुन समस्या आउँछ त्यो समाधान गर्छु, तर भोट लिएर गएपछि त त्यही हो, फर्केर आउँदैन, हाम्रो समस्या सुन्दिने होइन, अहिलेसम्म जुन पाउनुपर्ने 65 रुपियाँ 28 पैसा अनुदान नेपाल सरकारले अब पेलेको अब अर्को आइसक्यो गत सालको, त्यो पनि अहिलेसम्म पाएको छैन, 100 झाल झमेल लगाइदिया छ, आफ्नो जग्गाको लाल पूजा दिनुहोस्, 4 किल्ला प्रमाणित गराउनुहोस्, यो सबै झाल झेलको कारणले त्यो पनि पैसा अहिलेसम्म जैसे राज्यबाट पाउनुपर्ने दान त्यो पाएको छैन, यति व्यथा छ किसानको, अब किसानले त्यस कारणले बाध्य बरु 2 रुपियाँको धन 1 रुपियाँमा रुख खेती गर्दाखेरि अब मुनाफा उखुमा पहिला अलिकता बढी हुन्थ्यो, यता आएर भुक्तानी समयमा नपाएपछि किसान झन् जैसे त्रसित भयो, र अरू धान गहुँ अब जुन बेला चाहिँ उसलाई आवश्यकता पर्छ त्यति बेला नै जैसे बजारमा लगेर 2 रुपियाँ अलिकता सस्तो पनि बेचेर आफ्नो समस्या टार्छ, कसैसँग जैसे हात फेलाउनु पर्दैन उसलाई कि हामीलाई अहिले पैसाको आवश्यकता छ तपाईँले सहयोग गरिदिनु। यसपालि महोत्तरीमा कति उखु तयारी भइसकेको अवस्था हो? यसपालि 7000 बिघामा अब उद्योगको सर्वेको हिसाबले 7000 बिघा उखु सर्वे देखाइरहेको छ, जसमा 12-13 लाख क्विन्टल उखु यसपालिको उत्पादन के घटेको हो गत सालमा? अब गत सालमा तपाईँको 75-76 11000 बिघा खेती भएको थियो, यसपालि अब 7000 झरेर आएछ, गत सालमा 21 लाख क्विन्टल उखु पेल्या थियो, 21,36,000 क्विन्टल उखु पेल्या थियो, यसले एभरेस्टले महोत्तरीबाट पेलेको थियो, अनि यसपालि अब 12-13 लाखमा झरेर आयो, उखु चाहिँ घट्दो क्रममा छ, खेतीमा छ, त्यस कारणले अब सरकारले पनि यसमाथि जैसे विचार गर्नु पऱ्यो, समयमा किसानलाई यदि कारी गराइदिनु पऱ्यो, कृषि औजारमा जैसे व्यवस्था मिलाइदिनु पऱ्यो अनुदान, यो कुराहरू गरिदिँदाखेरि जैसे खेती पनि जैसे घट्दैन,
उद्योगले पनि यसमा जे से सिस्टममा आउनु पर्यो कि अब किसानसँग एग्रिमेन्ट हुँदाखेरि 30-45 दिनको भित्रमा हामी भुक्तानी गरिदिन्छौँ। उद्योग चलिसकेपछि अब मिल बन्द हुन्छ, त्यसपछि कुनै वास्ता हुँदैन।